My God, Ronnie. White J's, white Porsche, white wrist, white horse. So welcome back to my new vlog हैन अनि के हो तिमीहरुलाई थाहा छैन मेरो त नयाँ प्यान्ट हो त केटा यो नयाँ प्यान्ट नयाँ जुत्ता के हो नयाँ जुत्ता हो के हो केटा हो नयाँ लागिसक्यो नि त मैले त के हो आज त के हो पुरै टक्क लागेको छ नि त नयाँ लुगा नयाँ जुत्ता सो अनि केटा हो अनि आज चाहिँ म कैलाश प्रोलाई भेट्न जान लागेको हैन कैलाश प्रो चाहिँ गाउँबाट आउनु भएको थियो सो त्यही भएर अनि उहाँले चाहिँ फोन गर्नुभएको थियो मलाई अनि सो अनि म चाहिँ कैलाश प्रोलाई भेट्न जान लाग्यो सो अब एकैचोटि कैलाश प्रोलाई भेटेर चट्ट बस्नुपर्ने हुन्छ कैलाश प्रोलाई भेट्नलाई चाहिँ कहाँ जान लाग्यो भने बसन्तपुर जान लाग्यो सो अब एकैचोटि बसन्तपुरमा गएर भेट्नुपर्छ सो मेरो नयाँ प्यान्ट नयाँ जुत्ता है यो चाहिँ नयाँ घडी पनि हो यार नयाँ यसो देखाइदिनै पऱ्यो नि त नयाँ होइन सो बाइकमा फ्युल चाहिँ यति रहेछ है बाइकमा फ्युल यति रहेछ जो अब चाहिँ म यहाँबाट निस्किन लाग्यो होइन ल चट्टा लाएर अब एकचोटि बस्नुपर् पुगेर अनि भेट्न पर्ने हुन्छ है त हामी ल बाटो चाहिँ यो हो सो म चाहिँ अब निस्किन लाग्यो यहाँबाट ल है त सो अनि मैले कैलाश प्रोलाई देखिसकेँ होइन सो अनि त्यही भएर म चाहिँ कैलाश प्रोलाई लिन जानु लाग्यो सो कैलाश प्रो चाहिँ कता हो यतै कतातिर हुनुहुन्थ्यो सो कैलाश प्रो चाहिँ यतातिर हुनुहुन्छ होइन सो फोन काटिदिनु पऱ्यो क्या दाइ फोन काटिदिनु पऱ्यो लगै बिग्रिन्छ नि त नतोकेछ अनि सो कैलाश प्रो भनेको चाहिँ यही दाइ हो होइन दाइ के भन्न चाहनुहुन्छ अनि भनिहाल्नु यस भिडियो राम्रो गइरहेको छ भाइको मजा आइरहेको छ हेर्नलाई मजा यस्तो मतलब यस्तो हेर्छु कि भाइको भ्लगमा चाहिँ होइन केटीहरू पनि हेर्न मजा आइरहेको छ वरपर पछाडि होइन सो अनि दाइलाई चाहिँ हामीले भेट्यौँ अनि खोइ एक्लै सो अनि कैलाश प्रोलाई चाहिँ हामीले भेटिसक्यौँ अनि अब चाहिँ हामी एकछिन चिया खाना जानुपर्ने हुन्छ किनकि कैलाश प्रोलाई भेट्यौँ नि त कैलाश प्रो भनेको चाहिँ उहाँ नै हो होइन सो अनि कैलाश प्रोको भान्जा नै आएको रहेछ सो अनि हामीले चाहिँ चिया खानु पर्ने हुन्छ उतातिर गएर सो त्यही हो अब एकछिनमा चिया खानुपर्छ है सो अनि अब चाहिँ हामी एक राउन्ड हान्नु जान लाग्यो कैलाश प्रोसँग होइन बसन्तपुर एक लट घुम्नुपर्ने भयो सो त्यही भएर अनि हामी चाहिँ घुम्नको लागि हामी निस्केको कैलाश दाइसँग होइन कैलाश प्रो भनेको चाहिँ दाइको युट्युब च्यानलको नाम चाहिँ कैलाश प्रो हो त्यही भएर कैलाश प्रो भनेर होइन उहाँ चाहिँ हाम्रो दाइ हो होइन सो त्यही भएर घुमिरह हो चट्टा लगाएर जान्छ दाइ घुम्नै पऱ्यो नि होइन मजा आइरहेको छ भिड भएको छ होइन अनि त्यही थुप्रो दिनपछि भेट भइएको छ अरू यस्तो बोल्नु न दाइ किन लजाएको तपाईँ सो अनि लजाउन चाहिँ कोहीदेखि पनि पर्दैन होइन कन्फिडेन्स एकदम बिल्डअप गर्नुपर्छ मसँग चाहिँ कन्फिडेन्स एकदम बगाल छ क्या दाइ कन्फिडेन्स बिल्डअप हुनको लागि आफ्नो घरबाट सुरुवात गर्नुपर्ने रहेछ क्या दाइ अनि मात्र बिल्डअप हुँदो रहेछ क्या यस्तो राम्रो केटीहरूलाई जिस्काउँदै हिँड्न झन् मजा आउँछ है बाटोमा सो त्यही हो घुम्दैछौँ अब चाहिँ बस्नुपर्छ एक लट घुम्नुपर्छ भन्नु दाइले होइन सो घुमामै अनि हामी चाहिँ अहिले चाहिँ सानो पशुपतिमा आइसक्यौँ होइन यसलाई चाहिँ सानो पशुपति भन्छ होइन सानो पशुपति भनेको चाहिँ यही हो यसलाई चाहिँ सानो पशुपति भन्छ अनि यो पछाडिको चाहिँ भद्रकाली मन्दिर होइन त्यो भद्रकाली मन्दिर भनेको चाहिँ यहाँनिरको यही हो त्यो चाहिँ सानो पशुपतिमा छ होइन सानो पशुपति चाहिँ कहाँ छ भन्दाखेरि सानो पशुपति चाहिँ बसन्तपुरमा छ है जो सपनाभरि हँसाएर जाँदछौ हौ तिमी जो कल्पना बाहिर निस्क तामाङनी गुरुङनी मगरनी सबैले मलाई देखाइदिनु खोइ त हेरेन नि त कसैले पनि यहाँ त्यही भने तामाङनी गुरुङनी मगर्नी होइन सबले मलाई देखाइदिने भनेको थियो भिडियो के अरे गीतमा चाहिँ अनि तामाङनी गुरुङनी मगर्नी कसैले पनि हेरेन होइन गाह्रो छ नि त आमा कति राम्री के गर्दै राम्री किन नहेर्ने भएछ यसले के भनिदिइरहेको यार
थुप्रा होइन मैले गर्छु सो अनि यो चाहिँ पुरै कुनै राजाको पालामा यो राखेको थियो अरे अनि सो अहिलेसम्म पनि यो यहाँनिर छ है जस राम्रो छ यो सो अनि यहाँनिर चाहिँ इन्द्र जात्राको बेलामा चाहिँ यहाँबाट चाहिँ छ्याङ खुवाउने गर्छ होइन त्यो भगवान्को मुखबाट छ्याङ झर्छ होइन अनि छ्याङ बाल्छ यहाँनिर चाहिँ पुरै लाइन यताउति भिडभाड कुटाकुट हुन्छ होइन घरि देखाएको चाहिँ होइन अहिले चाहिँ मैले होइन त्यसपछि चाहिँ यहाँनिरको त्यही हो तुझे चाहूं खुद से ज्यादा दिल से है ये वादा मैं हूँ साथ सो अनि हामी चाहिँ घुम्दा घुम्दै फेरि व्हाइट हाउसमा आइसक्यौँ होइन यसलाई चाहिँ व्हाइट हाउस भन्छ सो अनि दाइ म चाहिँ पुरै व्हाइट हाउसमा अनि अब दाइसँग चाहिँ भेट हुने हाम्रो कहिले कहिले दाइ अब विदेश जान लाग्दै हुनुहुन्छ होइन सो अब दाइसँग भेट हुने कहिले कहिले सो त्यो भएर अहिले नै भेट्यौँ भनेर भेट्नलाई आएको दाइलाई होइन तामाङ्नी छ हो केटा हो सो त्यही हो केटा हो हामी चाहिँ अब एकछिनमा निस्किनु पर्ने हुन्छ सो एकछिन घुम्दैछौँ घुमिसकेर अनि हामी जान्छौँ यहाँबाट है सो अनि अब दाइ चाहिँ यहाँबाट छुट्टिनेरै बिदा लिन चाहनुभयो दाइले चाहिँ होइन सो अब दाइलाई चाहिँ हामीले बिदा दिनुपर्ने हुन्छ म नि घर जानुपर्छ अब चाहिँ घर जानु लाग्यो अब अब कति पछि भेट्ने हो तपाईँको मेरो कोही थाहा छैन भाइ अब जस घर आउनु भयो भने चाहिँ भेट्नुपर्छ दाइ है जसरी भयो भने सकेसम्म अब चाँडै नै भेटोस् भेट होस् होइन कि भेट्नै पर्छ क्या दाइ चाँडै नै भेट्नुपर्छ विदेश जानुभन्दा अगाडि चाहिँ ल है जाने बाटो यही हो होइन भेट्नुपर्छ दाइ ल र खुसी लाग्यो दाइलाई है धेरै पछि देखेँ मैले कति महिना 2-3 महिना पछि देखेँ नि त सो अनि त्यही भएर खुसी नि लाग्यो दाइलाई देखेर होइन जस मजा नि आयो दाइसँग यसो टक्क भेटघाट भयो होइन अनि त दाइ खुसी लाग्यो नि त मलाई पनि खुसी लाग्यो भाइलाई भेटेर मलाई पनि लास्टै खुसी लाग्यो तपाईँ आउने भन्ने तपाईँ यता अब घुम्न जान्छु अब तिमी जाने निस्किनु तपाईँलाई भेट्ने भनेर अब म यहाँनिर मेरो खास केही काम पनि छैन सो गाई चाहिँ हो अब दाइले जानिँदै होइन सो अब दाइलाई चाहिँ बिदा दिनुपर्ने हुन्छ ल दाइ राम्रोसँग रहेछ दाइ ल अब म चाहिँ घर निस्किँला हो घरमै गएर भेट्नुपर्छ है सो अनि हामी चाहिँ अहिले चाहिँ अब निस्किनु लाग्यो होइन सो यो र म चाहिँ अब कहाँ जाने भन्ने कुरा फिक्स छैन सो अब हामी जता भयो नि जान्छौँ होइन सो एकछिन घुमेर आउँछौँ अनि सो त्यही हो अब चाहिँ हामी यहाँबाट निस्किनु लाग्यो बसन्तपुरबाट चाहिँ सो त्यही हो सो अनि यहाँबाट चाहिँ राति नाइट आउट हेर्दाखेरि चाहिँ होइन हुन्छ नि रातिको भ्यू चाहिँ यस्तो देखिन्छ यहाँबाट होइन सो यो चाहिँ यहाँनिर व्हाइट गुम्बा हो अनि व्हाइट गुम्बा आएको थियौँ हामी सो अनि अब चाहिँ हामी उतातिर गएर बस्छौँ होइन सो यहाँबाट चाहिँ कस्तो पर्फेक्ट देख्छ क्या ल भ्यू चाहिँ काठमाडौँ सहरको सही हो सो अनि यो र म आएको थियौँ होइन यहाँनिर चाहिँ र म धेरै पछि कति पछि आयो त म 1-1.5 महिना सो 1-1.5 महिनापछि आएको थियौँ ओ यार सेतो जुत्ता यार आज भर्खर लगाएको जुत्ता यार कालो हुनु लाग्छ यार त यहाँबाट चाहिँ बवाल देख्दो रहेछ है हेर्दा कडादेखि यहाँ कस्तो दामी देख्यो है